नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल भाद्र महिनाको 6 गते सोमबार, नलनाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको दशमी तिथि 30:05 उपरान्त एकादशी तिथि। चन्द्रमा मिथुन राशिमा विसम्मत 2022 अगस्त महिनाको 22 तारिक, शक सम्मत 1944 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 5:38 र सूर्यास्त साँझ 6:34। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवान श्री नारायण ऋषिकेशको पूजा गरेर हर्षोल्लासका साथ मनाउँदै अझ एकादशीको व्रतले सबै कामनाहरू पूरा हुने, पापहरू नाश हुने र यस जन्ममा भुक्ति र मुक्ति प्राप्त हुने धार्मिक विश्वास। पाल्पाको तानसेनमा ऐतिहासिक श्री 7 रणउज्जेश्वरी भगवती जात्रा हर्षोल्लासका साथ मनाइयो। गोर्खालीले अङ्ग्रेजलाई युद्धमा हराएको सम्झनामा वीरताको प्रतीकको रूपमा सिन्दुर जात्रा गरी बजारमा जय जयकारको गुन्जनसहित भगवतीको रथ यात्रा निकाल्ने चलन। हात हतियार र सैनिक अवस्था कमजोर भएको अवस्थामा कर्णेल थापाले बुटवल क्षेत्रको युद्धमा जानुअघि भगवती देवीको पाउ छोएर युद्धमा विजयी भएमा मन्दिर बनाई सिन्दुर जात्रा गर्नेछु र भगवतीको महिमा चारैतर्फ फैलाउनेछु भरी गरेको भाकल पूरा भएको विश्वासमा दर्शन तथा पूजाका लागि उल्लेख्य श्रद्धालुहरूको उपस्थिति। ललितपुरमा मनाइने भीमसेन जात्रा अर्थात् भिद्य जात्रा विभिन्न स्थल मङ्गल बजारबाट सुरु गरी ललितपुरको भित्री सहरमा नगर परिक्रमा गराई पुनः मङ्गल बजारमै पुगेर सम्पन्न। भीमसेनलाई विशेषतः नेवार समुदायले आफ्नो व्यापार व्यवसायको सफल कामनाका साथ मान्ने चलन। बागलुङको एक विद्यालयमा 2 वर्षदेखि व्यवस्थापन समिति विहीन हुँदा समेत गठन गर्नेतर्फ चासो दिएन। व्यवस्थापन समितिको अभावकै कारण विद्यालयमा पटक पटक विद्यार्थीहरू पिटिने गरेका घटनाहरू दोहोरिए पनि विद्यालय प्रशासनले भने कुनै कदम नचालेको र उल्टै ढाकछोप गर्न खोजेको अभिभावकको आरोप। कैलाली र कञ्चनपुरमा मात्रै पाइने नकटा हाँसको वासस्थान मासिँदै जान थालेपछि सङ्कटमा। कैलालीको घोडाघोडी लगायतका ताल आसपासका क्षेत्रमा वासस्थान रहेको सो हाँसको सङ्ख्यामा केही समयतादेखि कमी आउँदै। नियमन र अनुगमन नहुँदा सुनसरीको इटहरीमा सञ्चालित सहकारी संस्थाहरूले बचतकर्ताहरूको रकम ठगी गर्ने क्रम बढ्दो। सञ्चालक समितिका पदाधिकारीको मनपरी फितलो व्यवस्थापनका कारण सहकारी संस्थाबाट पीडित बन्नेहरू क्रमिक रूपमा बढ्दै। अब समाचार विस्तारमा। आज भाद्र महिनाको कृष्ण पक्षको एकादशी तिथि अजा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदैछन्। यस दिनलाई नेपाल अथवा भारत लगायतका विभिन्न मुलुकहरूमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूले व्रत तथा पर्वको रूपमा मनाउने गरेका छन्। यस दिन भगवान श्रीहरिको ऋषिकेश स्वरूपको पूजा आराधना गर्ने चलन छ। एक रिपोर्ट। ग्रन्थको कथाका अनुसार कुन्ती पुत्र युधिष्ठिरले मधुसूदनलाई भाद्रपद कृष्ण एकादशीको नाम व्रत गर्ने विधि तथा यसको महात्म्यबारे सोध्ने क्रममा मधुसूदन श्रीकृष्णले यसबारे विस्तारमा बताउनु भएको छ। जसअनुसार यस एकादशीको नाम अजा एकादशी भएको र यो सबै प्रकारका पापहरूको नाश गर्ने एकादशी भएको बताउनु भएको छ। यस दिन भगवान ऋषिकेशको पूजा गर्नेले वैकुण्ठको प्राप्ति गर्ने उल्लेख छ। कथा अनुसार प्राचीन कालमा हरिश्चन्द्र नामक एक चक्रवर्ती राजा रहेको र उनले कुनै कर्मको वशीभूत भएर आफ्नो सारा राज्य र धन त्यागिदिएका थिए। साथै आफ्नी पत्नी पुत्र तथा स्वयंलाई बेचिदिएका थिए। ती राजा चण्डालको दास बनेर सत्यलाई धारण गर्दै मृतहरूका वस्त्र ग्रहण गर्दै रहे, तर कुनै प्रकारबाट सत्यसँग बेचैनी भएनन्। कयौं पटक राजा चिन्ताको सागरमा डुबेर आफ्नो मनमा कहाँ जाउँ के गरौँ जसबाट आफ्नो उद्धार होस् भन्ने विचार गर्न लागे। यस प्रकार राजाका कयौं वर्ष बिते। एक दिन राजा यसै चिन्तामा बसेको बेला गौतम ऋषि आउँछन् र राजाले उनलाई आफ्नो सबै दुःखले भरिएको कहानी सुनाउँछन्। यो कुरा सुनेर गौतम ऋषिले राजन भाद्रपद कृष्ण पक्षको अजा एकादशीको विधिपूर्वक व्रत गर्न सिकाउँछन्।
राजाले उनले भनेअनुसार अजा एकादशीको विधिपूर्वक व्रत र जागरण गर्छन्। त्यो व्रतका प्रभावले राजाका समस्त पाप नष्ट भएर जान्छ। उनले आफ्नो मृतक पुत्रलाई जीवित र आफ्नी पत्नीलाई वस्त्र तथा आभूषणहरूले युक्त भएको पाउँछन्। व्रतको प्रभावले राजालाई पुनः राज्य प्राप्त हुन्छ। अन्तमा उनी आफ्नो परिवार सहित स्वर्गमा जान्छन्। यस एकादशीको कथा श्रवण मात्रले अश्वमेध यज्ञको फल प्राप्त हुने कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख छ। पाल्पाको तानसेनमा ऐतिहासिक श्री 7 रणउजेश्वरी भगवती जात्रा हर्षोल्लासका साथ मनाइएको छ। गोर्खालीले अंग्रेजलाई युद्धमा हराएको सम्झनामा वीरताको प्रतीकको रूपमा सिन्दूर जात्रा गरी बजारमा जय जयकारको गुन्जन सहित भगवतीको रथ यात्रा निकालिएको छ। भगवती टोलमा रहेको श्री 7 रणउजेश्वरी भगवतीको मूर्ति रथमा राखेर सिन्दूर जात्रा गरी कुमाल जातिका जवानले शुभ साइतमा राखेको भगवतीको प्रतिमूर्ति सहितको रथलाई उठाएर नगर परिक्रमा गराइएको हो। भगवतीको रथको दुवैतिर तेर्सिएका 2 बलिया नोलहरूलाई काँधमा बोकी जय जयकारको गुन्जन ध्वनि र बन्दुकको बढाइका साथ मूर्तिलाई रथमा राखेर नगर परिक्रमा गर्ने परम्परा छ। जात्रा अवलोकनका लागि विभिन्न जिल्लाबाट दर्शकको ठूलो भिड लाग्ने गरेको छ। पछिल्ला 2 वर्ष कोभिड-19 को प्रभावले औपचारिकताको लागि मात्र मन्दिर परिसरमा रथ घुमाएर जात्रा निकालिएको थियो भने यस वर्ष भने परम्परादेखि चलिआएका विधि अनुसार तानसेन नगर परिक्रमा गराएर हर्ष बढाएका साथ जात्रा निकालेको रणउजेश्वरी भगवती गुठी सञ्चालक समितिले जनाएको छ। जात्रा मनाउन तानसेन र वरपरबाट आएकाले भाकल अनुसारको पूजा अर्पण गरेका थिए। यो जात्रालाई पश्चिमी क्षेत्रकै ऐतिहासिक जात्राको रूपमा लिने गरिन्छ। यो जात्रा राष्ट्रिय वीरतासँग जोडिएको भए पनि यो जिल्लामै सीमित बन्न पुगेको छ। नेपाल अंग्रेजी युद्धमा गएका बेला तत्कालीन पाल्पाका कर्णेल उजिर सिंह थापाले भगवतीको रथ यात्रा सुरुवात गरेका हुन्। पाल्पाली प्रशासनको रूपमा कर्णेल उजिर सिंह थापाको नेतृत्वमा नेपालले विक्रम सम्वत 1871 पौषदेखि 1872 ज्येष्ठसम्म भएको अंग्रेजसँगको युद्धमा बुटवलको जितगढी लगायतको क्षेत्रमा विजय हासिल गरेको सम्झनामा विक्रम सम्वत 1877 देखि निरन्तर रूपमा विजय उत्सव मनाउँदै आइएको हो। भगवतीको जात्रा निकाल्नुभन्दा अघिल्लो राति नेपाली सेनाले सलामी दिँदै रथ पूजा भजन कीर्तन गर्ने चलन छ। घरेलु हात हतियार सैनिक अवस्था कमजोर भएको अवस्थामा बुटवल क्षेत्रलाई अंग्रेजको हातमा पर्न नदिन कर्णेल थापाले बुटवल क्षेत्रको युद्धमा जानुअघि तानसेनको मध्य भागमा रहेको भगवती देवीको पाउमा छोएर युद्धमा विजयी भएमा मन्दिर बनाई सिन्दूर जात्रा गर्नेछु र भगवतीको महिमा चारैतर्फ फैलाउनेछु भनी भाकल गरेको बताइन्छ। 2 पटकसम्म बुटवल जितगढी क्षेत्रमा भएको युद्धमा विजयी भएपछि कर्णेल थापाले विक्रम सम्वत 1872 देखि 76 सम्म गजुर सहितको 3 तले मन्दिर निर्माण गरी विक्रम सम्वत 1977 देखि विजय उत्सवका रूपमा प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको नवमीको दिन भगवतीको रथ यात्रा सञ्चालन हुँदै आएको बताइएको छ। अंग्रेजलाई युद्धमा हराएको विजय जात्राको रूपमा सञ्चालन हुँदै आएको मन्दिरको नाम समेत रणउजेश्वरीबाट चर्चित रहँदै आएको छ। यहाँको पुरानो र प्रख्यात रहेको जात्रा हेर्नका लागि पाल्पा सहित गुल्मी, बुटवल, काठमाडौँ लगायत विभिन्न जिल्लाबाट मानिसहरू पुग्ने गरेका छन्। इतिहाससँग जोडिएको हुँदा पनि यस जात्रालाई मानिसहरूले विशेष महत्त्वका साथमा लिने गरेका छन्। भगवती जात्राका दिन लुम्बिनी प्रदेश सरकारले पाल्पामा सार्वजनिक बिदा समेत दिँदै आएको छ। ललितपुरमा मनाइने भीमसेन जात्रा अर्थात् विद्य जात्रा सम्पन्न भएको छ। मङ्गलबजारबाट सुरु भएको भीमसेनको खट यात्रा ललितपुरको भित्री सहरमा नगर परिक्रमा गराई पुनः मङ्गलबजारमै पुगेर सम्पन्न भएको थियो। भीमसेन मूर्तिलाई मन्दिरबाट बाहिर ल्याई खटमा राखेर नगर परिक्रमा गराइने परम्परा छ। भीमसेन खट यात्रा सँगसँगै भक्तजनहरू पनि वासनादार धूपबत्ती बाली नगर परिक्रमा गर्ने गर्दछन्। भीमसेनलाई विशेषतः नेवार समुदायले आफ्नो व्यापार व्यवसायको सफल कामनाका लागि मान्ने गरेका छन्। कोरोना संक्रमण कालका कारण गत 2 वर्षदेखि रोकिएको यस वर्ष भक्तजनको उल्लेख्य उपस्थिति देखिएको थियो। यो जात्रा भाद्र कृष्ण नवमी अर्थात् कृष्ण जन्माष्टमीको भोलिपल्ट मनाउने गरिएको छ।
प्रभावकारी शैक्षिक गतिविधि सञ्चालनका लागि हरेक विद्यालयमा व्यवस्थापन समिति हुनु जरुरी छ, तर बागलुङको एक विद्यालयमा भने 2 वर्षदेखि व्यवस्थापन समिति विहीन हुँदा समेत गठन गर्नेतर्फ चासो समेत नदिएको पाइएको छ। एक रिपोर्ट। विद्यालय व्यवस्थापन समितिको पदावधि सकिएको 2 वर्ष बितिसक्दा समेत बागलुङको एक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन हुन सकेको छैन। जिल्लाको सदरमुकाममा रहेको रुद्रे पिपल माध्यमिक विद्यालयमा विगत 2 वर्षदेखि विद्यालय व्यवस्थापन समिति विहीन हुन पुगेको हो। गरिब तथा विपन्न समुदाय सहित करिब 600 बढी विद्यार्थी अध्ययनरत उक्त विद्यालयमा व्यवस्थापन समिति विहीन अवस्थामा नै सञ्चालन भइरहेको छ। 2077 असारमा पुरानो विद्यालय व्यवस्थापन समितिको कार्यावधि सकिएको हो, तर हालसम्म पनि नयाँ समिति गठन हुन सकेको छैन। व्यवस्थापन समितिको अभावकै कारण विद्यालयमा पटक पटक विद्यार्थीहरू पिटिने गरेका घटनाहरू दोहोरिए गरेको बताइएको छ। तर विद्यालय प्रशासनले भने कुनै कदम नचालेको र उल्टै ढाकछोप गर्न खोजेको अभिभावकको गुनासो छ। 2074 साल 14 मा गठन भएको अमृत बहादुर खड्का अध्यक्ष रहेको समितिको पदावधि 3 वर्ष रहेको र पदावधि सकिएर 2 वर्षसम्म नयाँ समिति गठन हुन नसक्दा शैक्षिक गतिविधिमा नै समस्या परिरहेको अभिभावकको गुनासो छ। व्यवस्थापन समिति थियो, त्यसमा अमृत खड्का भन्ने अध्यक्ष हुनुहुन्थ्यो हैन। अहिले लगायत 3 वर्षबाट अनि व्यवस्थापन समिति नभएको हुनाले अलिकति यहाँ अप्ठ्यारो आइरहेको छ अनि पठन पाठनमा पनि अप्ठ्यारो भइरहेको छ। अनि यो लगायत 2-3टा घटना नराम्रो घटे। व्यवस्थापन समिति नभएको हुनाले अलिकति नराम्रो कुराहरू यहाँ घटेका छन्। यो राम्रो विद्यालय हो, अहिले यसको बच्चाहरूमाथि नराम्रो असर गइरहेका छन्। त्यस कारणले गर्दाखेरि अब हजुरले के सोध्नुहुन्छ सोध्नु। शिक्षा नियमावलीको 9 संशोधन 2077 को परिच्छेद 6 को 23 को 1 मा उल्लेख भए अनुसार व्यवस्थापन समितिको पदावधि सकिने 1 महिना बाँकी रहँदै प्रधानाध्यापकले नयाँ समिति गठन प्रक्रिया अगाडि बढाउनु पर्ने व्यवस्था छ। तर विद्यालय प्रशासनको लापरवाहीले गर्दा हालसम्म नयाँ समिति गठन हुन नसकेको स्थानीयको आरोप छ। निर्धारित समयमा विद्यालयको आय व्यय प्रस्तुत गरेर नयाँ समिति गठनको लागि अभिभावक फेला नबोलाउँदा विद्यालय प्रशासनप्रति शङ्का गर्ने ठाउँ रहेको अभिभावकले बताएका छन्। अब विद्यार्थीहरू घरबाट बाबाले पढ्न पठाउँछन्, स्कुलमा राम्रो माहौल छैन होइन। टिचरले चाहिँ विद्यार्थी अब स्कुलको 2-3 वर्ष भइसक्यो, व्यवस्थापन समिति नै नभइकन एउटा तहले चाहिँ स्कुल चलाइरहेछ। हामीले बारम्बार हामी तपाईँको परिवारहरू गएर अब स्टुडेन्टको बाबाआमाहरू अभिभावकहरू गएर बारम्बार चाहिँ प्रहलाई अब समिति गठन गर्नु, नयाँ समिति चयन गर्नु भन्दा उहाँले चाहिँ सुनेको नसुनेको गर्नुभएको छ होइन। त्यो हिसाबले चाहिँ अब हामी सबै अब मिलेर टोल समितिका मान्छेहरू छन्, टोल सुधार समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ, टोलवासी हुनुहुन्छ होइन, अभिभावकहरू हुनुहुन्छ। सबै मिलेर चाहिँ अब के कसो हुन्छ, नत्र भने स्कुलमा तालाबन्दी लगाउने भनेर चाहिँ हामी अब सबैहरू भेला जम्मा गर्छौँ। अब के गर्नुहुन्छ उहाँले भोलि त पर्सिसम्मको समय माग्नुपर्छ, त्यसपछि के हुन्छ त्यही अनुसारले चाहिँ हामीले अब आफ्नो कामहरू अगाडि बढाउनु। पुरानो विद्यालय व्यवस्थापन समिति विघटन र नयाँ समिति गठन प्रक्रिया अन्योलमा परेकै कारण विद्यालयको दैनिक प्रशासनिक कार्य प्रभावित भएको छ। यता 2 वर्षसम्म किन व्यवस्थापन समिति गठन नगरेको भन्ने प्रश्नमा विद्यालयका प्रधानाध्यापक राजेश श्रेष्ठले भने कोरोना महामारीका कारण गठन गर्न नसकेको र अब चाँडै गठन गर्ने प्रतिक्रिया दिनुभएको छ। असार 2074 असार 14 गतेबाट अब त्यो कार्यकाल चाहिँ 77 असार 14 सम्म हुन्छ। यो बिचमा कोरोनाको खबर सुरु भयो, त्यसले गर्दा अलिक डिस्टर्ब पनि भयो। त्यसपछि हामी चाहिँ चुनावभन्दा अगाडि नै हामीले चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा नामावली प्रकाशन गरिसकेको। त्यो नामावली प्रकाशन गर्दा फेरि आचार संहिताले रोक्यो। आचार संहिताले रोकिसकेपछि अब त्यसलाई पोस्टपोन भएपछि जेठमा शैक्षिक सत्र सुरु भयो। फेरि विद्यार्थीहरू भर्ना गर्नु पऱ्यो। विद्यार्थी भर्ना अभियान चाहिँ हामी असार साउनसम्म भयो। त्यसपछि अब हामी त्यही प्रक्रियामा थियौँ। अब हामी चाहिँ सके भोलि नभए पर्सिसम्म हामी विद्यालय व्यवस्थापन समितिको नामावली प्रकाशन गर्ने अभियानमा तीव्र रूपमा लागेको छ। शिक्षा नियमावलीमा प्रभावकारी शैक्षिक गतिविधि सञ्चालनका लागि विद्यालय व्यवस्थापन समितिको परिकल्पना गरी कानुनी व्यवस्था गरे पनि कतिपय विद्यालयमा प्रधानाध्यापककै मनोमानीका कारण गठन हुन जाएको बेला पक्क सुनेको हुन्छ। भक्तिवसन्त टेलिभिजन गेस्टका लागि बागलुङ सहकर्मी सुभाष आचार्य। कैलाली र कञ्चनपुरमा मात्रै पाइने नकटा हाँसको वासस्थान मासिँदै जान थालेपछि सङ्कटमा परेको छ। शुक्ला फाटा राष्ट्रिय निकुञ्जभित्रका कालीकिच
सिकारी तालसँगै निकुञ्ज बाहिरका पुरैनी शोभा लगायतका ताल क्षेत्र आसपासका क्षेत्रमा सो प्रजातिको हाँस पाइने गर्छ। कैलालीको घोडाघोडी लगायतका ताल आसपासका क्षेत्रमा सो हाँसको वासस्थान रहेको छ। यसको सङ्ख्यामा केही समय यतादेखि भने कमी आएको छ। एक रिपोर्ट। ताल तलैयाहरू मानव अतिक्रमणको चपेटामा पर्नु र स्थानीय बासिन्दाले शिकार गर्ने गरेका कारण समेत हाँसका संख्यामा कमी आउन थालेको हो। सङ्कटापन्न अवस्थामा रहेको नकटा हाँस जोगाउनका लागि स्थानीय बासिन्दालाई जैविक विविधता संरक्षणसँगै चरा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरी सचेत गर्नुपर्ने चरा संरक्षणको कार्यमा संलग्न सुमन चौधरीले बताउनु भएको छ। निकुञ्ज आसपासका ताल तलैया क्षेत्रमा मात्रै नकटा हाँस देखिने गरेकोमा हाल यस प्रजातिको हाँस खना बस्ती नजिकका ताल तलैयामा समेत देखिन थालेको छ। बेलौरी नगरपालिकाको सोभाताल क्षेत्रमा 5 बढीको संख्यामा नकटा हाँस पहिलो पटक देखा परेको बताइएको छ। नेपाल पंक्षी संरक्षण संघका चराविज्ञ हिलाल डगौराका अनुसार नकटा हाँस नेपालको रैथाने प्रजातिका सबभन्दा ठूलो प्रजातिको हाँस हो। यस हाँसले बर्सातको समय सुरु भएसँगै बच्चा कोर्ने गर्दछ। रुखको टोड्का अरू चराले छाडेको ठूलो घाँसको छाडेमा अन्डा पार्ने गर्दछ। पोथीले एक पटकमा 10 देखि 15 सम्म अन्डा पार्ने गर्दछ। अन्डा पारेको 25 देखि 30 दिनमा बच्चा कोर्ने गर्दछ। नकटा हाँस काला छिर्का पूर्ण सेतो टाउको र सेतो तल्लो भाग साथै अपूर्ण साँगुरो छाती पेट हुने गर्दछ। माथिल्लो र तल्लो पखेटा कालो हुन्छ। भालेको कालो माथिल्लो भागमा टल्कने ढलौटे हरियो नीलो र हरियो रङ हुन्छ। ठुटको फेदमा पुष्ट सिउर साथै रेशममा टाउको छेउ र गर्दनमा पहेँलो मैलो बगेको जस्तो देखिने हुन्छ। हिउँदमा सिउर सानो पोथी सानो नापको माथिल्लो भाग बढी थमिलो हुन्छ। सिउर नभएको बच्चाको गाडा तालु र आँखी धर्सो भन्दा भिन्न देखिने फिक्का आँखी भाउ माथिल्लो भागमा मैला कत्ला र मैलो तल्लो भाग साथै छातीको छेउमा गाडा कत्ला हुन्छन्। सिमसार तथा जल सिंचित घाँसे मैदानमा चर्ने र छिपछिपे पानीमा खेल्ने गर्दछ। धेरै जलीय वनस्पति भएका जंगलभित्रका ताल तलैयामा यो बढी बस्न रुचाउने गर्दछ। रैथाने प्रजातिको यस हाँसलाई नेपालमा सङ्कटापन्नको सूचीमा सूचीकृत गरिएको छ। यस हाँसको स्वभाव अरूभन्दा भिन्न हुने चराविज्ञ डगौराले बताउनु भएको छ। यस हाँसको संख्या थोरै मात्रामा भएकोले सङ्कटमा भएको हो। केही दिन अघि कैलालीका ताल तलैयामा गरिएको सर्वेक्षणमा यसको संख्या 45 मात्र रहेको पाइएको र कञ्चनपुरको शुक्ला फाटा राष्ट्रिय निकुञ्ज र त्यस आसपासका ताल तलैया क्षेत्रमा यसको संख्या 60 को हाराहारीमा रहेको अनुमान गरेको उहाँले बताउनु भएको छ। नकटा हाँस सङ्कटापन्न अवस्थामा रहेकाले यसको संरक्षणमा सबैले चासो दिनुपर्ने चराविज्ञ डगौराको भनाइ छ। नियमन र अनुगमन नहुँदा सुनसरीको इटहरीमा सञ्चालित सहकारी संस्थाहरूले बचतकर्ताको रकम ठगी गर्ने क्रम बढ्दो छ। सञ्चालक समितिका पदाधिकारीको मनपरे फितलो व्यवस्थापनका कारण सहकारी संस्थाबाट पीडित बन्नेहरू क्रमिक रूपमा बढ्दै गएका छन्। एक रिपोर्ट। सुनसरीका स्थानीयले पछिल्लो समय सहकारी संस्थाहरूमा बचत गरेको रकम फिर्ता लिन खोजे पनि नपाएको बताएका छन्। जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा सञ्चालित थालनी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले बचतकर्ताको पैसा हिनामिना गरेको पाइएको छ। पटक पटक रकम छिक्न खोज्दा व्यवस्थापनले लगानी गरेको ठाउँबाट रकम नउठेको र सहकारीमा पैसा नभएको भन्दै बचतकर्तालाई फकाउने गरेको छ। रकम मात्र नभई केही महिना यता सहकारी सञ्चालक समितिका अध्यक्ष सहित अन्य पदाधिकारी सम्पर्कमा नै आउन नचाहेको बचतकर्ताहरू बताउँछन्। गरेको पैसा है हामीले अलिअलि गरेर जोडेर बचत गरेको पैसा हैन, त्यही कमाउनलाई भनेर गरेको त हो बचत। सबैले भोलिको दिनमा एकमुष्ट रकम आउँछ केही गरिन्छ भनेर राखेको पैसा हो नि त। अब आज हाम्रो पैसा पाउनुपर्ने दिनमा हामीले गएर पैसा माग्दाखेरि म मात्रै होइन, म जस्तो 100 जना पीडित हुनुहुन्छ यहाँनिर हैन। हामी लिन जाँदाखेरि के भन्छ, हामीसँग पैसै छैन भन्छ क्या संस्थाले। भनेपछि त्यो हामीले राखेको पैसा चाहिँ कहाँ गयो त? यिनीहरू के गर्यो त? घर घडेरी किन यिनीहरूले धरानमा मल बनाएको छ, मल जत्रो घर छ यो अध्यक्षको। अनि हाम्रो पैसा त्यही हो त। हाम्रो पैसा उनीहरू रोजगार गर्ने हामीले कमाएको पैसाले। त्यही भनेको हाम्रो पैसा चाहिँ कहाँ गयो त? कसले खायो त?
चाहियो हामीलाई पैसा हामी पीडितको माग त्यति नै हो कि हाम्रो पैसा चाहियो। आफ्नो निक्षेप फिर्ता पाउन नसकेपछि सञ्चालक समितिलाई इलाका प्रहरी कार्यालयमा छलफलका लागि समेत लगियो। सञ्चालक समिति र व्यवस्थापनले मनोमानी रूपमा सहकारी सञ्चालन गरेका कारण रकम डुबेको बताइएको छ। सहकारीले नियमित बचत सङ्कलन गर्दै आएकोमा केही समय यता बचत लिन समेत कर्मचारीहरू नआएपछि सहकारी पुगेर आफूले जम्मा गरेको रकम माग गर्दा सहकारीले नदिएको बचतकर्ताको गुनासो छ। बचत गरेर एकमुष्ट रकम आएपछि केही गर्ने आशले बचत गरेकोमा अहिले बचत रकम नै डुब्न लागेको उनीहरूको गुनासो छ। आँखा लगेर अब घर खर्चहरू चलाउने, आफ्नो प्राइभेट कामहरूमा लगाउने, अहिले पैसा माग्दाखेरि आफ्नो जग्गा धितो के राख्नु भन्दाखेरि हामीसँग जग्गा धितो छैन भन्ने। अनि अरूको कुरो के भन्छ भने तपाईँसँग प्रमाण के छ भन्दा आफ्नो बोली मात्रै हामी कागज गरौँ 15 दिनभित्रमा पैसा दिने भन्ने हुन्छ। अनि 15 दिनभित्रमा पैसा भएन भने चाहिँ को जेलमा बस्ने के गर्ने भन्दा कानुनी हिसाबले त्यो पनि केही छैन। 5 जना 6 जना हुनुहुन्छ, 1 जना बोला 1 जना नआउने, तर अब केही नै छैन भनेपछि त अब हामीले अब थानामा ल्याउनु पर्यो। सहकारीमा रकम जम्मा गर्नेहरूले 5,000 देखि 3 लाखसम्म पाउनु पर्ने समय भए पनि सहकारीले रकम नभएको भन्दै दिन छाडेको र बचत समेत उठाउन छोडेपछि आक्रोशित बचतकर्ताहरूले सहकारी सम्बद्धहरूलाई प्रहरीमा बुझाएका छन्। सञ्चालक समितिले सहकारीको कुनै पनि सम्पत्ति नभएको भन्दै गैर जिम्मेवार जवाब दिने गरेकाले आफूहरूको रकम फिर्ता गराइदिन उनीहरूले माग गरेका छन्। त्यसको लिस्टमा चाहिँ 1400 जना छ, लगभग 1400 जना छ त्यसको लिस्टमा, खाए जस्तै छ। हामी अहिले नि यहाँनिर कन्नीमा 8-9 जना छ, लगभग 24-25 लाखको समथिङ बचत हामीले बचत गरेको पैसा नि 24-25 लाख छ, तर केही रिस्पोन्सै छैन क्या, उनीहरूको केही रिस्पोन्सै छैन। बचतकर्ताको रकम हिनामिना गर्ने सहकारी सञ्चालकहरूले भने सहकारीमा पैसा नभएको तथा केही कर्मचारीहरूकै कारण बचतकर्तालाई रकम दिन नसकेको प्रतिक्रिया दिएका छन्। लिक्विडेसन थियो होइन, लिक्विडिटीमा पैसा थियो, त्यो के भयो भने तपाईँको अस्ति हामीले एकजना कर्मचारी फायर गऱ्यौँ होइन, उहाँको एकाउन्टमा चाहिँ अलिकति गडबडी किनेर गर्दाखेरि हामीले कर्मचारी फायर गऱ्यौँ। कर्मचारी फायर गरिसकेपछि उहाँले इन्टेन्सनली के भयो भने बजारमा एउटा किसिमको नेगेटिभ हल्ला फैलाइदिसके पछाडि के भयो, मान्छेहरू लाइन लाग्यो होइन, लाइन लागिसके पछाडि लिक्विडिटीको पैसा पनि हामी सक्यौँ होइन, त्यो सकिसके पछाडि चाहिँ हामी कभर गरायो होइन, हाम्रो नियत केही पनि होइन, हामीले हरेक सहकारीले दैनिक आयव्यय सहकारी कार्यालयको सर्भरमा इन्ट्री गर्नुपर्ने हुन्छ, तर यो सहकारीको भने कुनै पनि प्रकारको प्रमाण नभएको पाइएको छ। सहकारीको कारण हजारौं बचतकर्ताको रकम हिनामिना हुनु हुँदैन। यस्ता सहकारीलाई नियमनकारी निकायले अनुगमन गरी कारबाही गर्न आवश्यक छ। भक्तिदर्शन टेलिभिजन गेस्टका लागि सुनसरी सहकारी विनोद आचार्यको। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पुनः पटक। आज एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवान श्री नारायण ऋषिकेशको पूजा गरेर हर्षोल्लासका साथ मनाउँदै आज एकादशीको व्रतले सबै कामनाहरू पूरा हुने, पापहरू नाश हुने र यस जन्ममा भोक्ति र मुक्ति प्राप्त हुने धार्मिक विश्वास। पाल्पाको तानसेनमा ऐतिहासिक श्री 7 रणउज्जेश्वरी भगवती जात्रा हर्षोल्लासका साथ मनाइयो। गोर्खालीले अङ्ग्रेजलाई युद्धमा हराएको सम्झनामा वीरताको प्रतीकको रूपमा सिन्दुर जात्रा गरी बजारमा जय जयकारको गुन्जनसहित भगवतीको रथ यात्रा निकाल्ने चलन। हात हतियार र सैनिक अवस्था कमजोर भएको अवस्थामा कर्णेल थापाले बुटवल क्षेत्रको युद्धमा जानुअघि भगवती देवीको पाउ छोएर युद्धमा विजयी भएमा मन्दिर बनाई सिन्दुर जात्रा गर्नेछु र भगवतीको महिमा चारैतर्फ फैलाउनेछु भरी गरेको भाकल पूरा भएको विश्वासमा दर्शन तथा पूजाका लागि उल्लेख्य श्रद्धालुहरूको उपस्थिति। ललितपुरमा मनाइने भीमसेन जात्रा अर्थात् विद्य जात्रा विभिन्न स्थल मङ्गल बजारबाट सुरु गरी ललितपुरको भित्री सहरमा नगर परिक्रमा गराई पुनः मङ्गल बजारमै पुगेर सम्पन्न। भीमसेनलाई विशेषतः नेवार समुदायले आफ्नो व्यापार व्यवसायको सफल कामनाका साथ मान्ने चलन। बागलुङको एक विद्यालयमा 2 वर्षदेखि व्यवस्थापन समिति विहीन हुँदा समेत गठन गर्नेतर्फ चासो दिएन। व्यवस्थापन समितिको अभावकै कारण विद्यालयमा पटक पटक विद्यार्थीहरू पिटिने गरेका घटनाहरू दोहोरिए पनि विद्यालय प्रशासनले भने कुनै कदम नचालेको र उल्टै ढाकछोप गर्न खोजेको अभिभावकको आरोप। कैलाली र कञ्चनपुरमा मात्रै पाइने नकटा हाँसको वासस्थान मासिँदै जान थालेपछि सङ्कटमा।
कैलालीको घोडाघोडी लगायतका ताल आसपासका क्षेत्रमा वासस्थान रहेको सो हाँसको सङ्ख्यामा केही समय यतादेखि कमी आउँदै नियमन र अनुगमन नहुँदा सुनसरीको इटहरीमा सञ्चालित सहकारी संस्थाहरूले बचतकर्ताहरूको रकम ठगी गर्ने क्रम बढ्दो सञ्चालक समितिका पदाधिकारीको मनपरी फितलो व्यवस्थापनका कारण सहकारी संस्थाबाट पीडित बन्नेहरू क्रमिक रूपमा बढ्दै अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन SD हैदराबाद। नमस्कार।